बजेटको प्रभावकारी कार्यान्वयनका लागि लक्ष्य अनुरूप पुँजीगत खर्च गर्ने खाका सहितको कार्ययोजना बनाउन अर्थ मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सार्वजनिक कोषको दुरुपयोग गर्ने प्रवृत्ति नियन्त्रण गर्न ध्यानाकर्षण। कञ्चनपुर घटनाको वैज्ञानिक अनुसन्धान गरी दोषीलाई कारवाही गर्न सरकारलाई मानव अधिकार आयोगको निर्देशन। अनुसन्धानमा विश्वसनीयता नहुँदा आम मानिसमा निराशा बढेको ठहर। उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षण सम्बन्धमा रणनीति तय गर्न सरकारद्वारा 7 सदस्यीय कार्यदल गठन। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 25% वृद्धि। अफगानिस्तानको वार्डक प्रान्तमा प्रहरी र तालिबान विद्रोहीबीच झडप हुँदा 10 प्रहरीसहित 35 जनाको मृत्यु। र 2020 विश्वकप क्रिकेटको एसियाली छनौटको समूह बीमा नेपालद्वारा थाइल्यान्ड 140 रनले पराजित। स्थगित शहीद स्मारक ए डिभिजन लिग आगामी बुधबारबाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभाको अर्थ समितिले बजेटको प्रभावकारी कार्यान्वयनका लागि लक्ष्य अनुरूप पुँजीगत खर्च गर्ने खाका सहितको कार्ययोजना बनाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले पुँजीगत खर्चको ठूलो हिस्सा विनियोजन भएका मन्त्रालय र निकायहरूसँगको समन्वयमा खाका सहितको कार्ययोजना बनाई 15 दिनभित्र समितिमा पेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै असार महिनामा 10% भन्दा बढी खर्च नहुने गरी कार्य गराउन सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। आगामी मङ्सिर महिना ठेक्का प्रक्रिया पूरा गरी दोस्रो चौमासिकसम्म 60% र ज्येष्ठ मसान्तसम्म 90% बजेट खर्च गर्ने साथै असार महिनामा 10% भन्दा बढी खर्च नहुने गरी कार्य गराउन अर्थ मन्त्रालयले निर्देशन दिने। अर्थ मन्त्रालयले समेत पर्याप्त आधार र तयारी बिना ठूलो गैर बजेटरी रकम निकासा दिँदा सार्वजनिक कोषको दुरुपयोग हुने गरी खर्च गर्ने प्रवृत्ति देखिएकाले नियन्त्रण गर्न समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सम्बन्धित मन्त्रालय निकायहरूले स्वीकृत कार्यक्रम कार्यान्वयनमा उदासीनता देखाउने र आर्थिक वर्षको प्रारम्भदेखि नै नयाँ कार्यक्रममा थप बजेट माग गर्ने र अर्थ मन्त्रालयले समेत खास गरी तेस्रो चौमासिकमा ठूलो रकम गैर बजेटरी रकम निकासा दिने र सोबाट सार्वजनिक कोषको दुरुपयोग हुने गरी खर्च गर्ने प्रवृत्ति देखिएकाले यस्ता रकम निकासामा नियन्त्रण गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने। समितिले बैंकहरूको पहुँच भएको सबै स्थानमा पूर्ण रूपमा विद्युतीय भुक्तानी प्रणाली लागू गराउन पनि भनेको छ। बैठकले स्थानीय, प्रदेश र संघीय सरकारबीच वित्तीय अनुशासन कायम गर्ने पद्धतिको विकास गर्न तथा स्थानीय तहका सञ्चित कोषमा बचत रहेको गत वर्षको बजेटको अवस्था एकिन गरी व्यवस्थापन गर्न एकीकृत प्रणाली र ढाँचा तयार गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन निर्देशन दिएको छ। सार्वजनिक खर्च प्रणालीमा स्वच्छता, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न सम्बन्धित पक्षलाई जवाफदेही बनाउने गरी कानुनको विधेयक तयार गरी संसदमा पेश गर्न पनि भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कञ्चनपुरमा भएको बालिका बलात्कार र हत्या घटनाको वैज्ञानिक अनुसन्धान गरी दोषीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको टोलीले घटनास्थल गएर गरेको अनुसन्धानपछि सरकारलाई यस्तो निर्देशन दिएको हो। बलात्कार एवं हत्याको घटनापछि अनुसन्धानलाई उच्च प्राथमिकता नदिनु तथा प्रहरीले गरेको अनुसन्धानमा सूक्ष्मतम वैज्ञानिक परीक्षण र विश्वसनीयता नहुँदा आम मानिस तथा पीडित परिवारमा निराशा बढेको पाइएको आयोगले जनाएको छ। संविधानले व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने तथा पीडितलाई क्षतिपूर्तिको न्याय पाउने हकको व्यवस्था गरे अनुरूप वास्तविक दोषी पत्ता लगाई कारवाही गर्न तथा पीडित परिवारको न्याय पाउने हक सुनिश्चित गर्न पनि आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आजै 8 बुँदे निर्देशनसहित मन्त्री परिषदलाई पत्राचार गरेको प्रवक्ता मोहना अन्सारीले जानकारी दिनुभयो। कञ्चनपुरमा 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको करिब 2.5 महिना बितिसक्दा पनि दोषीको अझै पहिचान भएको छैन। घटनाको अनुसन्धानमा प्रहरी प्रशासनबाट चरम लापरवाही भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 25% ले वृद्धि गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले श्रमजीवी पत्रकार सहित मिडियामा काम गर्ने सबै कर्मचारीको न्यूनतम पारिश्रमिकमा 25% वृद्धि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। सञ्चार क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि सबैको लागि 25% का दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम मूल्य निर्धारण गर्ने काम गरेको छ। सरकारले उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखेर रणनीति तय गर्न राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल पनि गठन गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
यो उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्था, उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहेको 7 सदस्यीय कार्यदल गठन गरिएको छ। यस्तै सरकारले गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा कृष्ण मुरारी भण्डारीलाई नियुक्त गरेको छ। यसअघिका अध्यक्ष गोविन्द पोखरेलको राजीनामा स्वीकृत गर्दै मन्त्री परिषद बैठकले वरिष्ठ पत्रकार तथा लेखक स्तम्भकार भण्डारीलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो। बैठकले गोरखापत्रका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायसँग 3 दिने स्पष्टीकरण समेत माग गरेको छ। कागज खरिदमा अनियमितता गरेको भनेर छानबिन चलिरहेका बेला उपाध्यायले सरकार विरुद्ध अदालतमा अवहेलना मुद्दा दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले उहाँको रिट खारेज गरेपछि सरकारले 3 दिने स्पष्टीकरण सोधेको हो। यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11 अर्ब 63 करोड रुपैयाँ स्वीकार गर्न अर्थ सचिवलाई अख्तियारी दिएको छ। जापानले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1 अर्ब 4 करोड रुपैयाँ सरकारले स्वीकृत गरेको छ। नागरिक कोषको सञ्चालकमा रामचन्द्र भट्टराईलाई मनोनयन गरी सञ्चालक समितिको अध्यक्ष तोकिएको छ। नेपाली कांग्रेसको आन्तरिक कलहका कारण भ्रातृ संगठन नेविसंघको महाधिवेशन अन्यलमा परेको छ। आगामी कार्तिक 16 देखि 18 सम्म राजधानीमा नेविसंघ महाधिवेशन तोकिए पनि माओपार्टीका संस्थापन र इतर पक्ष महाधिवेशन तयारी हुनु अघि नै नेविसंघ नेतृत्व आफूतिर पार्ने कसरतमा लागेपछि अन्यल चुलिएको हो। संस्थापन पक्ष वर्तमान केन्द्रीय कार्य समिति भङ्ग गरेर आफू अनुकूल तदर्थ समिति बनाउने कसरतमा लागेको आरोप नेविसंघका नेताहरूले लगाउन थालेका छन्। माओपार्टी झैं नेविसंघ पनि गुट उपगुटको शिकार बनेको छ। अझ माओपार्टीका नेता पिछेका समूह विद्यार्थी संगठनमा क्रियाशील हुन थालेपछि भाँड भैलोको स्थिति उत्पन्न भएको छ। गत भदौमै हुनुपर्ने नेविसंघको महाधिवेशन हुनेमा अझै आशंका छ। वर्तमान कार्य समितिको म्याद मङ्सिर 3 गतेसम्म पुर्याएको पार्टीले नेविसंघको विधान मस्यौदालाई समयमै अनुमोदन नगरेकै कारण निर्धारित समयमै महाधिवेशन हुन नसकेको बताउँछन् केन्द्रीय सदस्य सुशील भट्ट। नेविसंघले विधान पेश गरिसके पछाडि पार्टीका नेतृत्वहरू यो अथवा त्यो नहुने आलदाल गरेर कार्यतालिकामै समस्या हुने गरेर प्रलम्ब बनाइदिनु भयो। आफू पार्टीको नेता भएर नेविसंघको अभिभावक हुनुको साटोमा पार्टीका नेताहरू चाहिँ नेविसंघको ग्रुपको संरक्षक र नेता भएको जस्तो आवाज दिएर काम गर्दै मङ्सिर 2 सम्म महाधिवेशन गर्ने समय सीमा पाएको नयन सिंह महर नेतृत्वको कार्य समितिले पार्टीले गठन गरेको निर्देशक समितिको समन्वयमा 12औं महाधिवेशनको मिति त तय गर्यो, तर अझै महाधिवेशनको तयारी हुन सकेको छैन। स्कुल, क्याम्पस, जिल्लाको अधिवेशन हुन बाँकी छ। संघको 12औं महाधिवेशनको अन्यलताको अर्को कारण हो उमेर हदबन्दी। नेविसंघ प्रवक्ता प्रेम जोशी। अब यो उमेरका कुरामा धेरै अल्झिनु पर्ने कारणै थिएन। हामीले अहिले महाधिवेशन समयमा गराउनका लागि यो संशोधन जो प्रस्ताव विधानमा गरियो त्यो संघीय संरचना मात्रै गएर भोलि उमेरको विषयमा महाधिवेशनको बन्द सत्रले पनि गर्न सक्छ नि त निर्णय। 3 महिना लामो कार्यकाल लम्ब्याएको महर नेतृत्वको कार्य समिति मङ्सिर 3 देखि स्वतः खारेज हुनेछ। उमेर हद तोक्नेबारे माओपार्टीका शीर्षस्थ नेताहरू नै विभाजित भएपछि नेविसंघको महाधिवेशन प्रभावित हुने निश्चित छ। नेविसंघ नेता कार्यकर्ता पनि महाधिवेशन हुनेमा विश्वस्त हुन सकेका छैनन्। वर्तमान कार्य समिति भङ्ग गरेर आफू अनुकूल नेतृत्व हत्याउने दौडमा पार्टी शीर्षस्थ नेताहरू स्वयं लागेको आरोप छ महामन्त्री कुन्दनराज काफ्लेको। अहिलेको निर्देशक समितिले नेपाल विद्यार्थी संघलाई अशक्त बनाएर, कमजोर बनाएर, लथालिङ्ग बनाएर संघलाई चाहिँ आफ्नो गोजीबाट नेतृत्व इस्टाब्लिस गर्न कोसिसमा हुनुहुन्छ। त्यही भएर नेपाल विद्यार्थी संघ अन्यलग्रस्त अवस्था छ। माओपार्टीमा देखिएको गुटबन्दीको शिकार भातृ संगठनमा पर्नु अनौठो होइन, तर कमजोर प्रतिपक्षका रूपमा रहेको कांग्रेसको भ्यू मानिने नेविसंघ आफैमा कमजोर हुँदा यसले भविष्यमा कमजोर कांग्रेसको जन्म हुन्छ भन्नेमा माओपार्टीको नेतृत्व पनि सचेत हुन आवश्यक भइसकेको छ। अझ विद्यार्थी राजनीतिबाट उदाएको अहिलेको कांग्रेस नेतृत्वले यो बुझ्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। नेपाल विद्यार्थी संघको महाधिवेशन र यसबारेको अन्यल सम्बन्धी रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने भनिएको सचिवालय बैठक नेताहरूको कार्यव्यस्ततालाई देखाउँदै अन्तिम समयमा स्थगित गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले अध्यक्ष द्वयको कार्यव्यस्तताको कारण भोलि बिहान 8 बजे मात्रै बैठक बस्ने जनाएको हो। पार्टी एकता भएको 4.5 महिना भइसक्दा पनि नेकपाले तल्लो तहसम्म एकता गर्न सकेको छैन। सचिवालयभित्रै पनि मर्यादाक्रम नमिलेको भन्दै नेताहरूबीच विवाद छ। विशेष गरी नेकपा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवादले अझै निकास लिएको छैन।
नेता नेपालले पार्टी मुख्यालयमा आफ्नो असन्तुष्टि पत्र नै दर्ता गर्नु भएको छ। नेता नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ विदेशमा रहेका बेला यही असोज 5 गते बसेको सचिवालय बैठकले प्रदेश कमिटी इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव चयन गरेको थियो। सोही विषयलाई लिएर नेता नेपालले असन्तुष्टि जनाउनु भएको हो। नेपाली कांग्रेसको युवा संगठन नेपाल तरुण दलले सबै स्थानीय तहमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारसँग माग गरेको छ। मूल्य वृद्धि र कालोबजारी नियन्त्रण गर्न माग गर्दै तरुण दलले 753 वटै स्थानीय तहमा दैनिक उपभोग्य सामग्री सहित सुपथ मूल्यका पसल सञ्चालनमा ल्याउन माग गरेको हो। काठमाडौँ प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई आज 10 बुँदे ज्ञापन पत्र बुझाउँदै आफूहरूले चाडपर्वको मुखमा सरकारले वृद्धि गरेको सार्वजनिक यातायातको भाडा तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गरेको तरुण दलका महासचिव भूपेन्द्र दङ साईले जानकारी दिनुभयो। सल्यानका छुट्टाछुट्टै स्थानमा भएको घटनामा 3 जनाको मृत्यु भएको छ। शारदा नगरपालिका 9 ज्वालापुरकी 21 वर्षीय सन्जु बुढाथोकीको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको हो। यस्तै कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरको चापी जिउलामा आफन्तको मलाम गएर फर्कदा माथिबाट खसेको ढुङ्गाले लागेर 46 वर्षीय भक्तबहादुर डाँगीको मृत्यु भएको प्रहरीले जनाएको छ। जंगलमा खर काट्न गएको समय जिल्लाकै कपुरकोट गाउँपालिका 3 का 46 वर्षीय गेहेन्द्रबहादुर सेनको अरिङ्गालले टोकेर मृत्यु भएको छ। सेनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी कमल प्रसाद ढकालले घर पोत्ने माटो निकाल्ने क्रममा 1 जनाको मृत्यु भइसकेकाले माटो खानीबाट माटो निकाल्न प्रतिबन्ध लगाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। प्राधिकरणको आज बसेको कार्यकारी समिति बैठकले ओखलढुङ्गाको मलेखु गाउँपालिका 3 मा फुयाल गाउँ एकीकृत नमुना बस्ती र सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 14 मा झ्याडीटोल एकीकृत माझी बस्तीको प्रारम्भिक योजना स्वीकृत गरेको हो। त्यस्तै सिन्धुपाल्चोकै मेलम्ची नगरपालिका 12 गिरानचौरमा सामुदायिक पुनर्निर्माण पर्यटन प्रवर्धन परियोजना र काठमाडौँ शङ्करापुर 7 पुखुलाछीमा सृजनशील एकीकृत बस्ती विकासको प्रारम्भिक योजना पनि स्वीकृत गरेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेमालीले जानकारी दिनुभयो। गिरानचौरमा 135, सृजनशील एकीकृत बस्तीमा 16, फुयाल गाउँमा 12 र श्वेताश्री फाउन्डेसनको सहयोगमा बन्ने झ्याडीटोलमा 56 घरधुरी रहने प्राधिकरणले जनाएको छ। यसैबीच हालसम्म 3,05,883 निजी आवासको पुनर्निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गर्ने लाभग्राहीको संख्या 7,26,917 पुगेको छ। राहत शिक्षकहरूले स्थायीको माग सहित आज काठमाडौँमा प्रदर्शन गरेका छन्। केन्द्रीय आन्दोलन परिचालन समितिको अगुवाईमा माइतीघरबाट सुरु भएको र्याली नयाँ बानेश्वर चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। दबाव र्यालीमा सहभागीले राहत शिक्षकको इच्छा, गुणस्तरीय शिक्षा लगायत नारा लगाएका थिए। शिक्षकहरू विद्यालयको पढाइ छाडेर पोसाक सहित सहभागी थिए। राहत शिक्षकहरूले निर्माणाधीन संघीय शिक्षा ऐनमा पेशागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था गर्न माग गर्दै आएका छन्। देशभर करिब 40,000 राहत शिक्षक रहेको उनीहरूको दाबी छ। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीबाट नारायण शर्माको नमस्कार। पूर्वी नवलपरासीमा यात्रुको सहजताका लागि यात्रु सहायता कक्षको स्थापना गरिएको छ। जिल्ला प्रहरी, ट्राफिक कार्यालय र सामुदायिक प्रहरी सेवा केन्द्र पूर्वी नवलपरासी संयुक्त रूपमा यात्रु सहायता कक्षको स्थापना गरेका हुन्। कावसती नगरपालिकाको फलफुल चौकमा कार्यक्रम गरी यात्रु सहायता कक्षको उद्घाटन गरिएको छ। कावसती, दुम्कीवास र गैंडाकोट गरी 3 स्थानमा नेपाल प्रहरी र ट्राफिक प्रहरीका 2-2 जना गरी 4 जना प्रहरी सहायताका लागि खटिनेछन्। चाडपर्वका समयमा यात्रुलाई सहयोग र सहजीकरण गर्न यस्तो व्यवस्था गरिएको नवलपरासीका एसपी रमेश थापाले जानकारी दिनुभयो। मध्यबिन्दु नगरपालिकाको 14 नम्बर वडा कार्यालय कहाँ राख्ने भन्ने अन्यल हुँदा सेवाग्राही प्रभावित भएका छन्। एउटै वडा भौगोलिक बनावट कारण आरुङ खोला वारी र पारी भएकाले कार्यालय स्थापना गर्न समस्या भएको वडाध्यक्ष मिनबहादुर दार्लामीले बताउनुभयो। वडा नम्बर 14 मा पर्ने पोखर डाँडा, भेडाबारी, छाप्रादी, आरुण खोला वारीको डाँडामा पर्छ भने द्वारी, बतासा, राईकोट, रातोमाटे, चनौटा, चनौटे गाउँ आरुण खोला पारी गाउँमा पर्छ। भूगोल नमिलेकै कारण वडा कार्यालय मध्यबिन्दुको आरुङ खोला बजारमा राखिएको छ। कावसती नगरपालिकाले बजार क्षेत्रमा निशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउने कार्यको थालनी गरेको छ। नगरपालिकाले हाल कावसती नगरपालिका 2 शिवशक्ति चोक नगरपालिका कार्यालय क्षेत्रमा इन्टरनेट जडान गरेर निशुल्क रूपमा उपलब्ध राखेको हो। चाँडै अन्य स्थानबाट समेत फ्री इन्टरनेट उपलब्ध गराउने नगरपालिकाका सूचना प्रविधि अधिकृत रूपेश गिरीले बताउनुभयो।
रिटर्निङ माइग्रेट नेपालको गण्डकी प्रदेश स्तरीय सम्मेलनले नेत्र थनेतको अध्यक्षतामा गण्डकी प्रदेश समिति गठन गरेको छ, जसको सदस्यमा गोपाल खराल, ओम नारायण थनेत, पदम विक, जीवन भण्डारी, सुनिता पन्त, रञ्जित विश्वकर्मा, विष्णु पौडेल, दीपक पाण्डे रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूलाई स्वरोजगार बनाउने, नमुना परियोजना र उनीहरूको सिप र क्षमता प्रयोगमा ल्याउने उद्देश्यले संस्थाको स्थापना भएको अध्यक्ष नेत्र थनेतले जानकारी दिनुभयो। हस्त नवलपरासी डायरी आजलाई यति नै। नारायण शर्मा बिदा हुन्छु, नमस्कार। नारायण शर्माको नवलपरासी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। दशैंलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले सर्वसाधारणका लागि नयाँ नोट सटै आजदेखि सुरु गरेको छ। राष्ट्र बैंकको स्वामित्व लिएका बैंक तथा वित्तीय संस्था मार्फत सर्वसाधारणले नयाँ नोट साट्न पाउनेछन्। एकजनाले 27,000का दरले नयाँ नोट साट्न पाउने राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई गत 11 गते नै नयाँ नोट वितरण गरेको थियो। सर्वसाधारणले उपत्यका सहित मुलुकभरका विभिन्न स्थानबाट आगामी 29 गतेसम्म नयाँ नोट साट्न सक्ने प्रवक्ता पौडेलले बताउनुभयो। सर्वसाधारणले 5, 10, 20, 50 र 100 दरका गरी बढीमा 27,000 रुपियाँ साट्न सक्ने राष्ट्र बैंकले जनाएको छ। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 13.01%ले घटेर 1214.36 अङ्कमा पुगेको हो। कारोबार भएका उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकीको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। आज 40 करोड 75 लाख रुपियाँ बराबरका 13,37,526 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल लाइफ इन्स्योरेन्सले 2 करोड 6 लाख 18 हजार बराबरको कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको वारडक प्रान्तमा तालिबान विद्रोही र प्रहरीबीच झडप हुँदा 10 प्रहरीसहित 35 जनाको मृत्यु भएको छ। मुख्य राजमार्गहरूमा नियन्त्रण कायम राख्नका लागि प्रहरीले कारबाही चलाउँदा झडप भएको हो। झडपका क्रममा तालिबानले एउटा सरकारी भवनमा आगजनी गर्दा शहीद अबाद जिल्लाका प्रहरी प्रमुख सहित 10 जना मारिएको र स्थानीय अधिकारीलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। यस्तै अफगानी सुरक्षा फौजको कारबाहीका क्रममा 25 जना तालिबानीको मृत्यु भएको छ। राजधानी काबुललाई दक्षिणी सहर कान्दाहार जोड्ने मुख्य राजमार्गमा सरकारी सुरक्षा फौजले कारबाही तीव्र पारेको छ। अफगानिस्तानमा संसदीय निर्वाचन आउन 2 साता बाँकी रहँदा रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने वारडाक गजनी लगायत प्रान्तमा तालिबानको आक्रमण बढ्दै गएपछि त्यहाँको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको रोयटर्सले जनाएको छ। अब खेल प्रसङ्ग। मलेसियामा जारी 2020 विश्वकप क्रिकेटको एसियाली सब रिजनल छनौटमा लगातार तेस्रो जित हात पार्दै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। थाइल्यान्ड विरुद्ध डकवर्थ लुइस पद्धतिका आधारमा 140 रनको जित निकाल्दै नेपाल 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। सिङ्गापुरको पनि समान 6 अङ्क छ, तर रन औसतमा नेपालले शीर्ष स्थान हात पारेको हो। 173 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 9 विकेटको क्षतिमा 18 रन जोड्दा वर्षाले खेल रोकिएपछि निर्णय डकवर्थ लुइस पद्धतिका आधारमा गरिएको हो। सन्दीप लामिछाने र करण केसीले धारिलो बोलिङ गरेपछि थाइल्यान्डको इनिङ्स धराशायी भएको थियो। 3 ओभर बोलिङ गरेका सन्दीपले 1 मेडन राख्दै 8 रन खर्चेर 5 विकेट लिए। प्लेयर अफ द म्याच घोषित भएका करण केसीले 1 ओभर 5 बलको स्पेलमा 2 रन खर्चेर 3 विकेट लिए। थाइल्यान्डका वञ्चना विसुक र जियाउल हकले 7-7 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। 5 खेलाडी डकआउट भएको खेलमा 2 जना गोल्डन डक भएका थिए। यसअघि कोलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेको थाइल्यान्डले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 172 रन जोडेको थियो। विस्फोटक ब्याटिङ गरेका करण केसीले 14 बलमा अभिजित 40 रन जोडे। उनले 4 छक्का र 2 चौका प्रहार गरे। त्यस्तै शरद भेसावकरले 34, दिपेन्द्र सिंह अरीले 30 र अनिल शाहले 24 रन जोडे। थाइल्यान्डका पेयुपत सुङगार्डले 4 विकेट लिए। नेपालले पर्सि मङ्गलबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ। पल्सर शहीद स्मारक ए डिभिजन लिगको पहिलो चरणको बाँकी खेलहरूको नयाँ तालिका सार्वजनिक भएको छ। बङ्गलादेशमा जारी बङ्गबन्धु गोल्ड कप फुटबलमा नेपाली राष्ट्रिय टोलीको सहभागिताका कारण स्थगित लिग आगामी बुधबारबाट पुनः सुरु हुने अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको छ। डिफेन्डिङ च्याम्पियन नेपाल बङ्गबन्धु गोल्ड कपको समूह चरणबाटै बाहिरिसकेको छ। इन्फाले सार्वजनिक गरेको नयाँ खेल तालिका अनुसार बुधबार च्यासल युथ क्लब र मसिन्द्रा क्लब भिड्नेछन्। त्यस्तै बिहिबार फ्रेन्ड्स क्लब र 3 स्टार तथा जावलाखेल युथ क्लब र नेपाल पुलिस बीच खेल हुनेछ। शुक्रबार हिमालयन शेर्पा र सशस्त्र प्रहरी तथा ब्रिगेड बोइज क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा भएपछि लिगको पहिलो चरण सकिनेछ। लिगको दोस्रो चरणका खेल दशैंपछि गर्ने इन्फाले जनाएको छ।
चीनसँग हुने 2 मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली राष्ट्रिय महिला टोलीको घोषणा गरेको छ। महिला टिमका मुख्य प्रशिक्षक हरि खड्का र प्रशिक्षक मृगेन्द्र मिश्रले 22 सदस्यीय टोलीको छनौट गरेका हुन्। टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुनेछ। नेपालले यही अक्टोबर 29 र 31मा चीनसँग मैत्रीपूर्ण खेल खेल्दैछ। यही टोलीले महिला ओलम्पिकका लागि एसिया छनौट खेल्ने एन्फाले जनाएको छ। एसिया छनौटमा नेपाल समूह सीमा छ। नेपालको समूहमा भारत, बांग्लादेश र म्यानमार छन्। छनौट अन्तर्गत नेपालले नोभेम्बर 8मा भारत, 11मा म्यानमार र 13मा बांग्लादेशसँग खेल्नेछ। रेणुका नगरकोटीको कप्तानीमा रहेको नेपाली टोलीमा एन्जिला तुम्बाफो सुप्पा, रूपा राणा मगर, लीला लामगाडे, गीता राणा, पुनम जर्गा मगर, अमृता जैसी, रञ्जना दर्जी र हिरा कुमारी भुजेल अटाएका छन्। त्यस्तै कविता धिमाल, मनमाया लिम्बू, मेनुका गिरी, दीपा राई, इन्दिरा राई, बिमला चौधरी र दीपा अधिकारीले पनि टिममा स्थान पक्का गरेका छन्। टोलीका अन्य सदस्यमा अनिता बस्नेत, दीपा न्यौपाने, सावित्रा भण्डारी, निरु थापा, शर्मिला थापा र अनिता केसी छन्। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।